दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K टेलिभिजन। हामी कार्यक्रम स्थानीय सरकारमा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रले निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्राविधिक विश्वविद्यालयका उपकुलपति डक्टर विनोद प्रसाद ढकालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। हजुर नमस्कार, धन्यवाद। लामो समयदेखि यही क्षेत्र लगायत प्रोफेसर होइन शिक्षा क्षेत्रलाई अँगालेर चाहिँ काम गरिराख्नु भएको छ। त्यो सँगसँगै अहिले विश्वविद्यालयको झन्डै 2 वर्षदेखि तपाईँ त्यहाँ यहीँ कार्यरत हुनुहुन्छ, स्थापनाकालदेखि नै हो जस्तो लाग्छ मलाई, होइन? यो अवस्थामा चाहिँ अहिले विद्यालयको अवस्था अथवा विश्वविद्यालय आफ्नो भवनमा नभएर प्राइभेट एउटा गभर्मेन्ट सरकारकै भवनमा भएर पनि आफ्नो स्थित आफ्नै भवन बनाउन नसकेको अवस्था त छ, तर त्यसमध्ये इन्भेस्टमेन्टहरू पनि भइरहेको छ, उपलब्धिहरू के भइरहेको छ, के छ अवस्था, यसो बताइदिनु। धन्यवाद। अब विश्वविद्यालय 2 वर्ष पहिला यो प्रदेश सरकारले लुम्बिनी लुम्बिनी प्राविधिक विश्वविद्यालय स्थापना गरेर हामी पदाधिकारीहरू विश्वविद्यालयमा आएका छौँ र हामी यो करिब 1.5 वर्ष पहिलादेखि हामी नेपालगञ्जमा आएका हौँ र हामीहरूले अघिल्लो वर्षबाट यो वन डिभिजन कार्यालयभित्र भएको सामाजिक विकास मन्त्रालयले दिएको एउटा भवन छ, त्यही भवनबाट हामीहरूले हाम्रो कार्यक्रमहरू विश्वविद्यालयको कार्यक्रमहरू चाहिँ सुरु गरेका छौँ। पोहोर साल हामीहरूले विश्वविद्यालयको अब अफिसियल सेटअपदेखि 2 कार्यक्रमहरू चाहिँ हामीहरूले सञ्चालन गरेका छौँ र हामीहरूले विश्वविद्यालयले 5 विधामा काम गर्छ। विश्वविद्यालयले इन्जिनियरिङ, आइटी, वन, त्यसपछि कृषि र पर्यटन, यो 5 विधामा काम विश्वविद्यालयले आफ्नो अध्ययन, अध्यापन र अनुसन्धान गराउँछ। त्योमध्ये 2 इन्टिग्रेट गरेर हामीहरूले अहिले इन्जिनियरिङ तथा सूचना प्रविधि अध्ययन संस्थान जाने स्थापना गरेका छौँ र त्यो अध्ययन संस्थान अन्तर्गत हामीहरूले 2 कार्यक्रमहरू चाहिँ चलाएका छौँ। अब त्यसमा विद्यार्थीहरू अहिले सेकेन्ड सेमेस्टरमा चाहिँ पढिरहेका छन्। कुन कुन विषय? त्यसमा हामी बिटेक इन आइटी र बिटेक इन कम्प्युटर साइन्स एन्ड आर्टिफिसियल इन्टेलिजेन्स, यो 2 कार्यक्रम चलाएका छौँ। मलाई लाग्छ बिटेक इन कम्प्युटर साइन्स एन्ड आर्टिफिसियल इन्टेलिजेन्स, अब यो हामीहरूले चलाएको यो कार्यक्रम चाहिँ नेपालमै यो अन्डर ग्रेजुएटमा ब्याचलर लेभलमा पहिलो नै हो जस्तो मलाई चाहिँ लाग्छ। तर यो सँगसँगै झन्डै 2 वर्षको वार्षिक उत्सव मनाउने मात्र विश्वविद्यालय एउटा रह्यो सीमितमा, त्यो प्रगतिहरू त्यस्तो देखिएन। विश्वविद्यालयले वार्षिक उत्सव मनाउने नै भयो स्थापना गरेकै दिन, वार्षिक उत्सव मनाएर मात्रै यो उपलब्धिहरू हुन्छ जस्तो लाग्दैन मलाई। अब विश्वविद्यालय भनेको हजुरहरूको आँखाले के उपलब्धि देख्छ त? विश्वविद्यालयमा त कार्यक्रम चल्नु पर्यो, होइन? अध्ययन अनुसन्धानका कामहरू चाहिने हुनु पर्यो, त्यो हुने हो नि त। अब सुरुमा भेरी इनिसियल स्टेजमा त पहिल्यै वर्षमै हामीहरूले त्यस्तो चिज चाहिने स्थापना गरेर 2 कार्यक्रम, मैले हजुरलाई 1 रोक्ने 2 कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई पढाइ चाहिने राखा चाहिँ छौँ नि। तसर्थ अब यो त सुरुमै तपाईँले सोचे जस्तो अरू विश्वविद्यालय 20 वर्ष, 30 वर्ष, 50 वर्ष चलेका विश्वविद्यालयको जस्तो उपलब्धि आजै हेर्न खोज्नुभयो भने त कहाँ देखिन्छ त 2 वर्षमा? त्यो त मैले खोजेको होइन, जनताले खोज्छन् त। होइन, जनताले पनि खोज्नु भएन। 2 वर्षमा चाहिँ तपाईँले अरू 20 वर्ष, 50 वर्ष भएका विश्वविद्यालयको जस्तो उपलब्धि अहिले 2 वर्षमा खोज्नु भएन। 2 वर्षमा त भर्खरै विश्वविद्यालय भर्खरै सुरु भएको छ। तपाईँले आफै भन्नुभयो, अब अरूको चाहिँ घरमा, अरूले दिएको जग्गा, अरूको घरमा होइन, एउटा सामाजिक विकास मन्त्रालयले दिएको चाहिँ एउटा भवनमा हामीहरूले विश्वविद्यालय चाहिँ सुरु चाहिँ गरेका छौँ। तसर्थ यो जुन किसिमको चाहिँ सुरुवात भएको छ, त्यो सुरुवात भएको किसिम तौर तरिकामा चाहिँ हामीहरूले राम्रो प्रगति गरेका छौँ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। जस्तो अघि तपाईँले भन्नुभयो त, यो उपलब्धि नै अहिले नै खोज्नुपर्छ भन्ने छैन, तर चाहिँ उपलब्धि चाहिँ कहीँ न कहीँ सरकारको अथवा जनताको इन्भेस्टमेन्ट भइरहेको छ। जनताकै करबाट चलेको विश्वविद्यालय हो, त्यो इन्ट्रेस्टिङको कुराहरू जनताको भइहालिन्छ, यो स्थानीय सरकारको कुरा हो। सँगसँगै अहिले चाहिँ यत्रो ठुलो भवन लगानी, इन्भेस्टमेन्ट ठुलो, होइन, वार्षिक 5-6 करोड आएकै छ, होइन, विश्वविद्यालयमा 32 विद्यार्थीहरू मात्र पढिरहेको अवस्था छ। अनि 32 विद्यार्थी पढ्ने, अनि त्यसलाई विश्वविद्यालय भन्ने कि स्कुल भन्ने कि क्लास भन्ने कि कोचिङ क्लास भन्ने,
अहिले त हजुरहरूको बुझाएको कुरा पहिलो वर्ष विश्वविद्यालयले पहिलो अब हामी अहिले दोस्रो वर्षमा छौँ, पहिलो वर्ष चाहिँ विश्वविद्यालयले भर्ना खोलेर विद्यार्थी भर्ना गर्यो होइन। अब त्यो पहिलो वर्ष एउटा है मैले हजुरलाई निवेदन गरेँ, एउटा संस्थान खोलेर विभिन्न अरू संस्थानहरू पनि खोलेर जाने विश्वविद्यालय चलाउने हो, तर एउटा संस्थान इन्जिनियरिङ तथा सूचना प्रविधि अध्ययन संस्थान खोलेर हामीहरूले एउटा दुईवटा कार्यक्रम चाहिँ सुरु गऱ्यौँ होइन। र त्यो दुईवटा कार्यक्रममा चाहिँ सुरु गरेर हामीहरूले विज्ञापन गर्दाखेरि 24-24 जनाको दुईवटा हामीसित त्यो बिल्डिङमा पनि कोठा पनि हामीहरूलाई चाहिँ 48 जना भनौँ धेरै विद्यार्थी पढाउनु मिल्ने कोठाहरू थिएन, 24 जना विद्यार्थीहरू पढाउनु मिल्ने मात्र कोठाहरू थियो। त्यस्तोमा हामीहरूले सुरुमा 24-24 जनाको दुईवटा ग्रुप चाहिँ भर्ना चाहिँ खोल्यौँ र अब विद्यार्थीहरू मोरलेस 20 को हारारीमा अब त्यो तपाईँहरूको स्ट्रक्चरै तयार नभएर हतार हतारमा विश्वविद्यालय घोषणा गरियो कि त्यसको सिस्टमलाई बनाइयो कि त्यसलाई नाम भनेर उपकरण गरेर त्यसलाई घोषणा गरियो कि हतारमा भयो जस्तो पनि देखियो कि स्ट्रक्चर छैन एकातिर अनि विद्यार्थी छैन एकातिर इन्भेस्टमेन्ट त्यत्रो भइरहेछ नामको मात्र भयो कि भनेर चाहिँ होइन त्यस्तो होइन तपाईँले स्कुल कलेज युनिभर्सिटी शिक्षा कुनै बाँकेकै अथवा कुनै लुम्बिनी प्रदेशकै कुनै पनि गाउँपालिकामा पुग्नुहोस् चाहे नगरपालिकामा पुग्नुहोस् एउटा सानो कुनै विद्यालय ठुलो विद्यालय बोर्डिङ स्कुलको कुरा नगरौँ तर कुनै सानो समुदायिक स्तर जुन 5 क्लास 6 क्लासमा मात्र रहेछ त्यो विद्यालयमा जाँदाखेरि 100-150 बच्चा पाइन्छ कि एक वर्ष विद्यालय खुलेको छ भने प्राइभेट कुराहरू प्राइभेट स्कुलको पनि कुरा गरिहालौँ एउटा विद्यालयले प्राइभेट स्कुल पनि खोलेको छ भने त्यो विद्यालयमा झन्डै 100-150 बच्चाहरू पहिलो भयो तपाईँलाई रोकेँ मैले पहिलो वर्ष एउटा स्कुल खोलेको छ कक्षा 1 मात्रै चलाएको रहेछ भने कति विद्यार्थी होला त्यो त तपाईँहरूभन्दा माथि नै होला मलाई लाग्छ है फेरि तपाईँले जाने कुनै एउटा गाउँमा गएर क्लास 1 मात्र यो वर्ष विश्वविद्यालय खोल्यो त्यो विद्यालयमा क्लास 1 मात्रै सञ्चालन भएको छ भने त्यो विद्यालयमा विद्यार्थी कति होला त्यही इमेज गर्नु न तपाईँले त अब अहिले हामी त पहिलो वर्षमा हामीले त पहिलो अब अहिले चाहिँ विद्यार्थीहरू मैले सरको किन भने तपाईँको ध्यान किन केन्द्रित गर्न चाहेँ भने तपाईँहरूको यो स्ट्रक्चरहरू डेभलप भयो कि भएन समस्या कहाँनिर समस्या कहाँनिर हो राज्यले अथवा प्रदेश सरकारले हतारमा गर्यो कि दोष तपाईँको होइन तपाईँलाई त खटायो भने तपाईँले काम गरेर नै होइन तपाईँले त्योमा लागिराख्नु भएको छ त सरकारको पनि समस्या हो कि त्यहाँ त्यो प्रावधान बनाउने व्यक्तिहरूको अवस्था व्यवस्थामा समस्या हो कि किनभने विश्वविद्यालय बनाउँदाखेरि बाटोघाटो जरजमिन होइन बाटोघाटो जरजमिन यी सबै कुराहरू चाहिँ म्यानेज गरेर बल्ल विश्वविद्यालय स्ट्रक्चरहरू खडा गर्नुपर्ने हो आवश्यकता होइन त्यो संरचनै नभएर विश्वविद्यालय एउटा ड्राफ्ट बनाएर एउटा विधान बनाएर एउटा व्यवस्था बनाएर एउटा मान्यता लिएर चाहिँ घोषणा गरेर मात्रै हुन्छ कि मलाई लाग्दैन त्यो न त्यो कति सन्दर्भ हो कि होइन तपाईँहरूलाई लाग्छ भने राज्यको पैसा खर्च गरौँ केही फनी छैन नेताजीहरूलाई पनि लाग्छ हामी खर्च गरौँ हाम्रो कार्यकालमा यो भयो भने नाम लेखाउँ मात्रै उद्घाटन गरौँ मात्रै शिलालेख मात्रै लगाउँ भन्ने चाहिँ हतार भयो नेता मन्त्रीहरूलाई त त्यस कारणले चाहिँ त्यो उपलब्धि हुँदैन जस्तो लाग्छ मलाई अब हजुरको सोचाइलाई मैले अब अलिकति फरक ढङ्गले सोच्न मैले भने होइन अब यो आम तपाईँको सञ्चार मिडियाबाट धेरैजनाले यो चिज चाहिँ सुन्नुहुन्छ पनि होइन बुझ्नु पनि होला होइन अब विश्वविद्यालय खोलिसकेपछि विश्वविद्यालयमा हामी पदाधिकारीहरू आइसकेपछि विश्वविद्यालयले केही न केही एक्टिभिटी चाहिँ गर्नु पऱ्यो होइन एक्टिभिटी हुनु पऱ्यो नि विश्वविद्यालयको यदि विश्वविद्यालयमा कुनै पनि एक्टिभिटी हामी पदाधिकारी आएर केही पनि नगरिकन बसेको भए तपाईँले फेरि पनि त्यही अहिले जे प्रश्न गर्नुहुन्छ तपाईँहरू आएर पदाधिकारी भएर आएर खै त विश्वविद्यालयमा क्लास सञ्चालन गरेको तपाईँले खै कार्यक्रम चलाएको प्रश्न एउटा छजना शिक्षकले विश्वविद्यालय चल्छ र चल्दैन विश्वविद्यालयको व्याख्या गर्ने विश्लेषण गर्ने भने देशमा अरू पनि विश्वविद्यालयहरू छ त त्यो त इनिसियल स्टेजको कुरा हो इनिसियल स्टेजको कुरा हो होइन हजुरले जुन एक्जाम्पल दिन खोज्नु भएको छ उनीहरू धेरै वर्ष पार गरिसके होइन यो त अहिले हामी इनिसियल स्टेजमा छौँ तसर्थ सुन्नु न सर मैले 32 जना विद्यार्थी 6 जना करारमा शिक्षक 16 जना सबै गरेर कर्मचारी 6 करोड 5 करोड खर्च
त्यो पनि आफ्नो भवनमा होइन, पालुवामा पानीमा पानीमा पैसा होइन, त्यो त होइन नि, त्यो त कहाँ हो र? तपाईँले जुन खर्च भन्नुभएको छ त्यो खर्च चाहिँ नि त विश्वविद्यालयको ल्याब लाइब्रेरी होइन, अब त्यो हामी आउँदाखेरि केही पनि थिएन त, स्थापनादेखि हालसम्म झन्डै 12 करोड रुपियाँ खर्च गरेको हो त, तपाईँकै तथ्याङ्क अनुसार झन्डै 11.5-12 करोडको हारिमा खर्च भएको छ, तर आफ्नो भवन होइन, फेरि अन्य भवनमा बसिराख्नु भएको छ, त्यहाँ विद्यार्थीहरू पनि छैन, 32 विद्यार्थीलाई पढाउनलाई 12 करोड रुपियाँ सरकारले इन्भेस्टमेन्ट गर्छ भने एउटा गाउँको सरकारी सामुदायिक विद्यालयमा 6 करोड, 5 करोड, 1 करोड खर्च गर्दैन, अनि कसरी समृद्धि हुन्छ त? प्रदेश सरकारको समृद्धिका कुरा गरिन्छ त, होइन होइन, अब यो तपाईँको सोचाइमा, अब जस्तो हो तपाईँले भनेको कुरामा एउटा चिज के छ भने, जस्तो मैले बुझेँ तपाईँले भन्नु खोज्नुभएको कुरा, होइन, विश्वविद्यालयमा विश्वविद्यालयको आफ्नो भवन छैन, जग्गा त विश्वविद्यालय खजुरामा करिब 92 बिघा दिने भनेर खजुरा गाउँपालिकाले सबै प्रक्रिया पुगेर मात्र भयो जस्तो लाग्यो, 2 वर्ष भइसक्यो, होइन, अब 12 करोड त गइसक्यो, त्यो त अझै कति 12 करोड रुपियाँ त सबै चाहिँ नि पैसा जहाँ गएको छ त्यो चिजहरू त तपाईँ जहाँ हामी हाम्रो संरचनामा सरे पनि त्यो सबै चिज सर्ने हो नि त, त्यहाँ चाहिँ नसर्ने चिजहरू चाहिँ नि बहुतै कम होला नि, हेर्नु तपाईँले के बुझिदिनु पऱ्यो भने हामी त फेरि इनिसियल फर्स्ट स्टेजबाट सुरु भएको हो नि त, विश्वविद्यालय त बल्ल सुरु भएको, तसर्थ सुरु भएकै दिन एकदमै धेरै ठुलो कुराको एक्सपेक्टेसन पनि गर्नु पर्छ, र लगानीको कुरा भने लगानी त लाग्छ नि त, तपाईँ प्राविधिक विश्वविद्यालय चाहिँ नि भन्ने छ, हामीहरूले चाहिँ नि तपाईँलाई मैले अहिले पनि निवेदन गरेँ, हामीहरूले चाहिँ नि नेपालमा नचलेको कार्यक्रमहरू चलाएका छौँ, बिटेक इन कम्प्युटर साइन्स एन्ड आर्टिफिसियल इन्टेलिजेन्स, होइन, त्यस्तो कार्यक्रमहरू चलाएको छौँ, तसर्थ लगानी त अब राम्रो कार्यक्रमहरूमा प्राविधिक विश्वविद्यालयमा लगानी त लाग्छ नि त, होइन, लगानी त स्वाभाविक, तर त्यो लगानी चाहिँ अहिले लगाएको लगानी यही वर्षलाई मात्रै होइन नि त, त्यहाँ हामीहरूले राखेको जति पनि प्राविधिक कुराहरू छ त्यो सबै 1 वर्षलाई होइन नि त, त्यो त वर्षौँको लागि जनतालाई ढाँटेको हो प्रदेश सरकारले कि विश्वविद्यालय, होइन, दुइटैले ढाँटेको छैन, होइन, उपलब्धि के भयो त? होइन, त्यो त अब विश्वविद्यालय स्कुल खोलेर यो त हजुरहरूको थिङ्किङ नै हो, तपाईँले शैक्षिक क्षेत्रमा लगानी गरेर तपाईँले पोहोर साल 2 वर्ष चाहिँ भयो पैसा लगानी गरेको, तपाईँले आजै उपलब्धि खोल्नु खोज्नुहुन्छ, त्यो त व्यापारिक कुरा भयो, होइन, तपाईँले मतलब तपाईँलाई जसले तपाईँले जसले तपाईँसित प्रश्न गरेका छन् उनीहरूलाई त त्यो मैले त यहीँबाट प्रश्न गर्छु नि त, बाबा तपाईँले शैक्षिक जगतमा लगानी गरेर त्यसको चाहिँ नि रिटर्न 2 वर्षमा चाहिँ नि आउँछ, त्यो व्यावसायिक केन्द्र हो र त्यसको त रिटर्न भनेको त त्यहाँबाट आउने रिटर्न भनेको त के हो त भन्दाखेरि त्यो विद्यार्थीहरू आएका विद्यार्थीहरू भोलि 4 वर्षपछि निक्लेर तिनीहरूले चाहिँ नि गर्ने काम कहाँ जान्छन् त्यो तिनीहरू कहाँ गएर बिक्छन्, तिनीहरूले आफूले देखाउने दक्षता कहाँ गएर कसरी दक्ष बनेर देखिन्छन्, ती प्राविधिक जनशक्ति देशमा विदेशमा कसरी गएर चाहिँ आफ्नो त्यो आफ्नो क्षमताको एक्सिलेन्सी देखाउँछन्, त्यो पो त विश्वविद्यालयले चाहिँ नि विश्वविद्यालयको अहनको कुरा हो, लगानी गरेको कुरा हो, अब त्यो त अरूमा जस्तो पैसा लगाइयो यो वर्ष 8 करोड लगाइयो त्यो पैसा कहाँ गयो भनेर चाहिँ व्यवसायिक कुरा चाहिँ नि विश्वविद्यालयमा गर्न चाहिने भएन, त्यो त सबै चिज त्यहाँ भयो त तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, हामीहरूले खेर गएको एकदम गएकै छैन नि, त्यसमा त त्यसमा कहाँ खेर गएको, आज आज सामान किनेको डेस्कटप एउटा मानौँ सामान्य कुरा प्राविधिक विश्वविद्यालय, एउटा तपाईँले कुनै डेस्कटप किन्नु होला सर्भर किन्नु होला या केही युज गर्ने टेक्निकल कुराहरू ल्याबको कुराहरू युज गर्ने, आजभन्दा 5 वर्षपछि त त्यसको आयु सिद्धिन्छ नि त, फेरि न युज गरेरै सिद्धिन्छ, तपाईँले इस्टिमेट गरे होला 100 विद्यार्थीको लागि सामान, अनि विद्यार्थी पढिरहेको छ, मैले त हजुरलाई निवेदन गरेँ नि त, हामीहरूले हाम्रो कोठाका साइजमा कतिजना विद्यार्थी अट्छन्, 24 जना, 24 दुना 48 जना विद्यार्थीको लागि मात्रै हामीहरूले माइन्डमा राखेर त्यो त्यतिखेर सामान चाहिँ हामीहरूले किन्यौँ, होइन, सबै चिजहरू 48 होइन 48 लागि, अब अहिले अब विद्यार्थीहरू अहिले हामीहरूले भर्ना खोलेका छौँ, मलाई लाग्छ विद्यार्थीहरू राम्रै आह्वान मोरलेस 100 जना विद्यार्थीहरूले चाहिँ अहिलेसम्म फर्म भरिसकेका छन्, अझै पनि हामीहरूको 7 दिन चाहिँ समय छ, होइन, तसर्थ विद्यार्थीको सङ्ख्या चाहिँ अब पोहोर सालको भन्दा अब अहिले राम्रो पनि छ, तसर्थ अब त्यो अहिले 82 जनाले फर्म भर्यो त, हजुर हजुर, यो 82 जनाले फर्म त भर्यो, वृद्धिको हिसाबले 32 जना 82 जना
थप्दै जाने हो अझै टाइम छ अझै यो हप्ता छ मलाई लाग्छ हामीले 100+ विद्यार्थीहरू रेगुलरमा हामीहरूले लिन्छौँ अब त्यसपछि पनि विद्यार्थीहरू आउँछ तपाईँहरूको विद्यार्थी चाहिँ कर्णाली लुम्बिनी सुदूरपश्चिम छ यस तिनटै प्रदेशबाट विद्यार्थीहरू पढिरहेको छ सेन्टर पोइन्ट भएको कारणले हुनसक्छ नेपालगञ्ज अब त्यो अन्य प्रदेशले पनि तपाईँसँग सुविधा लिएकै छ तर तपाईँको कोर्डिनेसन अथवा गभर्मेन्टसँग कोर्डिनेसन कस्तो के भइरहेको छ जस्तो लुम्बिनी प्रदेशकै 12 जिल्लामा कति भिजिट हामीले योभन्दा पहिला गत वर्ष हामीले हाम्रो संवाद हुँदाखेरि तपाईँहरू भिजिट गर्नुभएको थिएन हामी गर्छौँ भन्नुभएको थियो त्यसपछि अहिलेसम्म कतिवटा जिल्ला डिस्ट्रिक्ट अथवा पालिका घुम्नुभयो हामी चाहिँ यो प्रदेशको सबै गाउँपालिकामा चाहिँ हामीहरूले सम्बन्ध कायम गरेका छौँ हामीहरूले यो जेठ 29 गते तानसेनमा एउटा कार्यक्रम राख्यौँ र त्यहाँ चाहिँ हामीहरूले गुल्मीको सबै गाउँपालिकाको त्यसपछि अर्घाखाँचीको पूर्वतिरको गाउँपालिकाहरूको त्यसपछि पाल्पाको सबै गाउँपालिकाको गाउँपालिकाको प्रमुख ज्यू र त्यहाँको शिक्षा हेर्ने अधिकारीज्यूलाई बोलाएर हामीहरूले त्यहाँ चाहिँ इन्ट्रोएक्सन अब हाम्रो विश्वविद्यालयको जानकारी गरायौँ र उहाँहरूलाई चाहिँ विश्वविद्यालयलाई कम्तीमा पनि 2 विद्यार्थी तपाईँहरूले पढ्न पठाइदिनुहोस् स्पोन्सर गरेर पठाइदिनुहोस् ती विद्यार्थीहरू चाहिँ फर्केर तपाईँहरूकै गएर काम गर्ने हुन्छन् काम गर्ने किसिमको चाहिँ व्यवस्था बनाउँला होइन त्यसो गराउनुहोस् र 2 विद्यार्थी भनेको 1 एकजना विद्यार्थीको फी 1,00,000 रुपियाँ पनि क्रस गर्दैन भनेपछि एउटा गाउँपालिकाले वर्षमा 2,00,000 रुपियाँ हायर एजुकेसनमा उच्च शिक्षामा मात्र 2,00,000 रुपियाँ लगानी गर्ने भनेको कुनै ठुलो पैसै चाहिने होइन तसर्थ त्यो 2 विद्यार्थीहरू तपाईँहरूले पठाइदिनुहोस् भनेर हामीहरूले अनुरोध गऱ्यौँ तानसेनमा त्यस्तै तानसेनमा जस्तै हामीहरूले बुटोलमा 30 गऱ्यौँ बुटोलमा रूपन्देहीका सबै त्यसपछि नवलपरासीका सबै र कपिलवस्तुका रूपन्देहीसित जोडिएका गाउँपालिका नगरपालिकाका मेयर साहबहरू र चाहिँ शिक्षाका अधिकारीज्यूहरूलाई बोलायौँ त्यस्तै 31 हामीहरूले भालुबाङमा गऱ्यौँ भालुबाङमा कपिलवस्तुको यता यो उसमा राप्तीसित जोडिएका पश्चिमतिरका त्यसपछि गएर प्युठानका सबै त्यसपछि राप्तीकै यो हाइवेसित जोडिएका गाउँपालिकाहरूको गाउँपालिकाहरूका अध्यक्षज्यू र त्यसपछि हामीहरूले असार 1 सदर जिल्ला सदरमुकाम घोराईमा गऱ्यौँ र रोल्पाका सबै र घोराईसित एसोसिएट भएका त्यहाँ भएका गाउँपालिका र त्यहाँका शिक्षाका अधिकारीज्यूहरूलाई बोलाएर अहिले मैले भने नि विश्वविद्यालयको चिनारी त्यसपछि कम्तीमा पनि 2 विद्यार्थीलाई स्पोन्सर गरिदिनुहोस् भनेर त्यसरी हामीहरूले उहाँहरूसित इन्ट्रोएक्सन गरेका छौँ र पोहोर साल हामी रजिस्ट्रार सरमुद्दिन भएर बाँके र बर्दियाका सबै गाउँपालिकामा हामी व्यक्तिगत रूपमै गएर चाहिँ भिजिट पनि गरेका चाहिन्थ्यौँ तर मलाई लाग्छ अहिले कुनै पनि गाउँपालिकाको गाउँपालिकाले लुम्बिनी प्राविधिक विश्वविद्यालय नचिनेको छैन छ जस्तो चाहिँ मलाई लाग्दैन सबैलाई हामीहरूले चिठी पनि पठाएका छौँ त्यही अहिले मैले भनेको जुन कुरा गरेँ त्यो सन्दर्भमा पत्राचार पनि गरेका छौँ र भेटेका पनि चाहिने छौँ त्यत्रो गरिरहँदा अनि विद्यार्थीहरूको सङ्ख्या नबढ्नु किन दुर्भाग्य हो कि होइन अब विद्यार्थीको कुरा त यस्तो हो होइन अब विद्यार्थीको कुरा देशले नै हाम्रो विश्वविद्यालयको कुरा मात्र होइन तपाईँले देशमै पनि विद्यार्थीहरू चाहिँ बस्ने परिस्थिति चाहिँ बनेको छैन तपाईँ 12 पास गरिसकेपछि विद्यार्थी बाहिरतिर चाहिँ त्यो हामीले बनाएको राज्यले बनाएको हामीले बनाएको जे भन्नुहोस् होइन त्यो त अब हामीहरूले जानेकै छौँ किन जान्छ विद्यार्थी बाहिर विद्यार्थी किन बाहिर जान्छ तपाईँको छोराछोरी मेरो छोरा मेरो एकजना छोरा छोरा चाहिँ बाहिर छ छोरी चाहिँ तपाईँको छोरा आफ्नै छोरा बाहिर छ भने अब अर्को छोरा त बाहिर जानु पर्यो अब त्यो त हायर एजुकेसनमा चाहिँ गएको हो होइन यहाँ नेपालमा छैन त्यो उसले पढ्ने विषय चाहिँ नेपालमा चाहिँ छैन उसले मलिकुलर बायोलोजी जेनेटिक्स सम्बन्धी पढ्न भनेर बाहिर चाहिँ गएको र बाहिर जाने मैले मेरो छोरा मात्र होइन हजुरको छोरा सबैजनाको चाहिँ माइन्ड सेटअप सबै ठाउँमा त्यही नै छ बाहिर जाने 12 होइन यो राज्यकै समस्या हो तर हामीहरूले के गर्न सकेनौँ भने विद्यार्थीलाई किन बाहिर गएर पढ्छ त विद्यार्थीले 2-3 ग्यारेन्टी पाउँछ एउटा पढाइको एउटा चाहिँ त्यहाँ गएर अर्न गर्छ होइन अनि त्यसपछि गएर लर्न गर्छ त्यसपछि आफू त्यहाँ पढिसकेपछि इस्टेब्लिसमेन्टको होइन त्यहाँ आफू चाहिँ बन्दोबस्तसित बस्न सक्छ भन्ने किसिमको चाहिँ मानसिकता बन्यो र गएकाहरूको त्यस्तो पनि देख्यो हामीहरूले त्यो गर्न हामीहरूले गर्न सकेनौँ हामीहरूले गर्न सकेनौँ अब त्यो त अब यस्तो हामीसँग पर्याप्त स्रोत साधन रकम सबै छ करोडौँ खर्च गरिरहेको छौँ अहिले एउटै कुरा गरौँ एउटै विश्वविद्यालय कुरा यस्ता त कति होला नि कति होला सबै प्रदेशमा कहीँ न कहीँ छ केन्द्र सङ्घीय सरकारमा कहीँ न कहीँ छ प्रदेश सरकारमा कहीँ न कहीँ छ भनेपछि यत्रो विश्वविद्यालय विद्यालय TU लगायतका छ त
प्राइभेट कलेजहरू होइन, अब हामीहरूले पनि त्यसैमा जानु पऱ्यो कि अन एन्ड लर्नमा जानु पऱ्यो। विद्यार्थी चार वर्ष आफ्नो किन तपाईँहरूले सुझाव दिनुहुन्छ होइन छ, हामीले सुझाव दिएका छौँ, धेरै ठाउँमा बोलेका पनि छौँ, बोलिएको पनि छ होइन, मैले पनि तपाईँको छोरा यहाँ नेपालमा त्यो विषय नभएर बाहिर गर्नु जानु पऱ्यो, त्यो विषय नेपालमा भइदिए पनि तपाईँको छोरा जान्थेन त होला सायद, त्यस्तो कति आमा बुवाको छोराहरू गयो होला, विषय मात्रै न विषय भएकै मान्छे गए नि, तपाईँ त विषय भएको नभएको कुरा होइन, विषय भएको नै विद्यार्थीहरू चाहिँ बाहिर गए नि त होइन, त्यसलाई रोक्नलाई त त्यसलाई रोक्नलाई सरकार त्यसलाई रोक्नलाई विश्वविद्यालयकै तपाईँ त्यस कुलपति हुनुहुन्छ, यो बाह्र जिल्लाकै बच्चाहरू बाहिर गएको अवस्था छ पर्याप्त मात्रामा। म तपाईँलाई अब तपाईँसित समय कतिसम्म थोरै दुई पाँच मिनट चाहिँ त्यसलाई जस्तो मैले एउटा एग्रिकल्चरको कुरा गरेँ होइन, एग्रिकल्चरमा हामीहरूले बिएससिएजी चाहिँ पढाउँछौँ होइन, अब हामीले बिएससिएजी पढाउँछौँ, अरू कुनै आठ नौ नौ दस एघार बाह्र पढाउने ठाउँमा पनि एग्रिकल्चरको आइएससिएजी जस्तो डिप्लोमा कोर्स चाहिँ पढाउँछौँ। अब हामीहरूले हाम्रा यत्रो ल्यान्डहरू फर्टाइल ल्यान्डहरू सबै चाहिँ नि त्यसमा आधुनिक तरिकाबाट खेती भएको छैन, अधिकांश जसको जग्गा छ उसले राम्रोसित खेती गर्न सकेको छैन, जग्गा भएको मान्छेले लन मेरो खेती गरिदिनु पऱ्यो भनेर हात जोडेको अवस्था छ। अब यदि हामीहरूले त्यो विद्यार्थीहरूलाई त्यस्तो जग्गाहरू गाउँपालिकामा नगरपालिकामा भएका जग्गाहरूलाई 100 बिघा 200 बिघा जग्गालाई लिएर होइन त्यस्तो किसिमको उसमा विद्यार्थीहरूलाई लिएर गएर त्यहाँ सबै चिज अब त फार्मिङको कुरा फिसरीको कुरा अथवा जे जे होस् न कृषिसित सम्बन्धित भएको कुरा विद्यार्थीले नै गर्ने, विद्यार्थीले नै पहिलो वर्षदेखि चार वर्षसम्म विद्यार्थीले त्यही काम गर्छ, छ महिना विद्यार्थीले आफ्नो युनिभर्सिटी कलेजमा शैक्षिक यो पढाइ थ्योरिटिकल कुरा पढ्छ, त्यसपछि बाँकी रहेको पाँच महिना चार महिना गएर उसले त्यो ठाउँमा गएर आफूले काम गर्छ, काम गरिसकेपछि पैसा पनि पाउँछ, त्यहाँबाट निक्लेको उब्जनी भएको अथवा फलेको अथवा कुनै जे चिज चाहिँ त्यहाँबाट प्रडक्सन हुन्छ त्यसलाई मार्केटमा लिएर गएर बेच्छ र त्यो अन पनि त्यो का बेचेको चिजको पैसा पनि विद्यार्थीले नै लिन्छ। हामीले त्यस्तो किसिमले चाहिँ कार्यक्रम चलाउने हो भने मलाई लाग्छ विद्यार्थीहरू चाहिँ सबै रोक्छ। अब तर त्यो चिज चाहिँ अहिले मैले भन्दा सजिलोसित मैले भनेको छु, एकजना उपकुलपतिले मात्रै सोचेर पनि हुन्न, त्यसमा चाहिँ तपाईँले भन्नुभएको छ नि प्रदेश सरकार, योजना आयोग, स्थानीय सरकार सबै मिल्नु पऱ्यो, त्यो ठुलो कुरा पनि छ, जनताले यी सरकारहरू यी ठुलो कुरा छ जस्तो लाग्दैन, जनताले यी संहितालाई जनताले ल्याउनमा ठुलो सहयोग गर्यो, पोलिटिकल अभ्यासहरू पनि भयो यो देशमा, तर यसैको लागि यो लाइएको यो नेताजीहरू अथवा योजना आयोगमा विभिन्न आयोगहरू बन्ने अनि त्यो विधि प्रक्रिया भन्ने, तर यस्ता कुराहरू चाहिँ युटिलाइज नहुने अथवा यस्ता कामहरू हुन नसक्नुको दुर्भाग्य होइन? अब त्यो त दुर्भाग्य हो भन्नु पऱ्यो होइन, हामी सबैले देखिजानेको छ नि त होइन देशको काल स्थिति परिस्थिति, हाम्रो पोलिटिकल एक्सेसहरू राम्रो नभएर हो कि होइन, अनस्टेबिलिटी नै हो मलाई लाग्छ, मलाई के लाग्छ भने नि गभर्मेन्टको अनस्टेबिलिटीले पनि यो कुरालाई चाहिँ नि राम्रोसित चलाउन नसकेको, स्टेबिलिटी चाहिँ नि भयो भने त मलाई लाग्छ ठिकैसित अगाडि बढ्ला होइन। हाम्रो प्रदेश लुम्बिनी प्रदेश सरकारले चाहिँ के गरिदिए पे राम्रो हुन्थ्यो, अथवा यो विश्वविद्यालयलाई अझै अपग्रेड आफ्नो त भवन बनाउन सकेको छैन, कहिले बनाउला त्यो कल्पना गरौँला, अब 99 बिघा जग्गा छ तपाईँहरूको माग हो, सरकारकै जग्गा सरकारले नै दिनलाई आनाकानी गरिरहेको छ, अनि करोडौँ झन्डै सरकारको 11-12 करोड खर्च भइसक्यो, त्यो आफ्नो भवन भइदिए भए त्यहाँ 20 करोड हाल्यो भने मतलब थिएन त, आज प्रदेश सरकार जति बेला बुटवलमा थियो एउटा कुनै यस्तो वाणिज्य सङ्घको भवनमा, कोही होटलको भवनमा, कोही कोही निजीको भवनमा बसिरहेको थियो, आज लुम्बिनी भालुबाङमा आफ्नै भवन बनाएर बसिरहेको अवस्था छ त मन्त्रालय, जे जस्तो छ त आफ्नो ठाउँमा इन्भेस्टमेन्ट भइरहेको छ, राज्यको सम्पत्ति बनिरहेको छ त, कतै त डिस्कनेक्ट भइरहेको छैन त, जनतालाई सर्व सुविधा पनि प्रदान भइरहेको छ, तर यी कुराहरू प्रदेश सरकारले प्रदेशका विश्वविद्यालय या प्रदेशका जति स्ट्रक्चरहरू बनाएको छ प्रदेश सरकारले त्यसमा काम गरिदिनु पर्थ्यो त होइन, प्रदेश सरकारले नगरेको छैन होइन, गरेको छ, सहयोगै गरेको छ प्रदेश सरकारले हामीहरूलाई, विश्वविद्यालयलाई असहयोग गरेको चाहिँ छैन होइन, बजेट गरेको त अब सहयोग गरेको भने त होइन होइन, 92 बिघा जग्गा सरकारकै जग्गा सरकारमै ल्याउने प्रदेश सरकार, त्यो त प्रदेश सरकार प्रदेश सरकारको शङ्कर पोखरेलदेखि लिएर गर्ने कुरामा शङ्कर पोखरेलदेखि लिएर अहिले चाहिँ तपाईँको चेतनारायण, अब यो केन्द्रीय सरकारको कुरा हो यो होइन, जग्गाको सन्दर्भको कुरा गर्दा केन्द्रीय सरकारको कुरा हो, तसर्थ केन्द्रीय सरकारको पनि त्यही अनस्टेबिलिटी, त्यसपछि अब
त्यहाँको चाहिँ प्रशासनिक संयन्त्रको चाहिँ सोचले गर्दाखेरि मात्रै हामीहरूले तपाईँहरूले एउटा भन्ने प्रधानमन्त्री अथवा मुख्यमन्त्रीज्यूहरूले यो हाम्रो स्टाफको अथवा हामीलाई त्यसो फिडब्याकहरू नआएको कारण हामी गर्छौँ हामी हेर्छौँ भन्ने हामी हामीले अन्तर्वार्ता अथवा समाचार बनाउँदा अथवा भेट्दा उहाँलाई पुग्दा के हो त बुझ्दाखेरि हामीले थाहा थिएन यो त हजुरले जानकारी हामी गर्छौँ भन्ने त्यस्तै तपाईँले हो कि तपाईँ पनि भन्नु अब यो पोलिटिकल इस्टाब्लिस नभएको कारणले यस्तो भइरहेको छ समस्याहरू छ ती कुराहरू भन्दै भन्दै राज्यको अथवा जनताको ट्याक्स होइन मैले तपाईँलाई विश्वविद्यालयको कुरा होइन मैले ओभरअल कुरा गरेँ होइन ओभरअल कुरामा चाहिँ पोलिटिकल अनइस्टाबिलिटीले नै यो सबै चिज चाहिँ भएको हो भनेको विश्वविद्यालयको सन्दर्भको कुरा चाहिँ जग्गाको कुरा जोड्नु होइन केन्द्र सरकार होइन त्यही त जग्गाको कुरामा त मैले भने नि त जग्गाको कुरा दुई वर्षदेखि हामी तपाईँसित पोहोर साल म यहाँ इन्टरभ्यू दिन आउँदा पनि त्यही कुरा गरेका थियौँ होइन हामी दसौँचोटि गयौँ होला होइन सचिवजीहरूले कहिले के भन्नुभयो केही समय चाहिँ उहाँहरूले 92 बिघा जग्गा धेरै भयो भन्नुभयो होइन दिन मिल्दैन भन्नुभयो अब विश्वविद्यालय चलाउने जस्तो कुरा तपाईँ अब आज चाहिँ नि पो भर्खरै तपाईँले त्यहाँ एउटा बिल्डिङमा बस्नुभएको छ भनेर भन्नुभएको छ अब भर्खरै त अहिले त जहाँ गएर बसे पनि त्यहाँ कतिजना 12-15 जना चाहिँ नि हामीहरू स्टाफ अनि त्यसपछि 3-4 जना पदाधिकारी 6 जना चाहिँ पढाउने सर हामीहरूलाई त आजको कुरा गर्दाखेरि त एउटा ठिकैको बिल्डिङ नै ठिकै होला नि त तर विश्वविद्यालय त सधैँ त्यसै मात्र रहँदैन विश्वविद्यालय त वर्ष हरेक वर्ष चाहिँ एक्सपान्सन हुँदै जान्छ तसर्थ 92 बिघा जग्गा भन्ने कुरा मैले भने 92 बिघा जग्गा भनेको चाहिँ विश्वविद्यालयलाई धेरै चाहिँ होइन तसर्थ यसमा तपाईँहरूले जसरी पनि 92 बिघा जग्गा दिनुपर्छ भनेर हामीहरू धेरैपटक यहाँबाट जनप्रतिनिधिहरू पनि जानुभयो धेरैचोटि हामीहरूले उहाँ सचिवजीहरूसित मन्त्रीजीहरूसित त्यसको बारेमा छलफल गऱ्यौँ होइन त्यसपछि अब पछिल्लो बेला उहाँहरूले चाहिँ नि अब 92 बिघा होइन अब एउटा मापदण्ड बनाएर हामी जग्गा चाहिँ दिन्छौँ भनेर त्यो मापदण्डको लागि उहाँहरूले शिक्षा मन्त्रालयमा पठाउनु भएको छ उहाँहरूको त्यो मापदण्ड फाइल भूमि सुधारमै छ अब मापदण्डको लागि शिक्षा मन्त्रालयमा हाम्रो कागज चाहिँ पुगेको छ शिक्षा मन्त्रालयले मापदण्ड आर्थिक कुरा जोडे स्थापनाकालमा झन्डै 5-6 करोड रुपियाँ खर्च भयो पछि कन्टिन्यू 5-6 करोड, 7 करोड, 6 करोड, 5 करोड, 6 करोड, 4 करोड होइन यस्तै गर्दै खर्च गएर आइरहेको छ अहिले झन्डै अब 9 करोड रुपियाँ फेरि बजेट तपाईँहरूले पाउनु भएको छ त्यो पनि कम छ कति चलाउन सक्नुहुन्छ कति चलाउन सक्नुहुन्छ कम छ भने समयले देखाउला 9 करोड आएको छ अब झन्डै सबै मिलाएर 21-22 करोडको हिसाब किताब देखिन्छ यो वर्षको 9 करोड खर्च गऱ्यो भने 21-22 करोड भइगयो 21-22 करोड खर्च गरिहाल्यो 9 करोड अझै खर्च गऱ्यो भने 22 करोड 21 करोड पुग्यो अनि 21 करोड खर्च गर्दाखेरि 21 करोड भनेको 21,000 अथवा 2100 रुपियाँ होइन त सर कस्तो अब होइन तपाईँ यस्तो हो सामान्य मेरो बुझाइ सामान्य सोचाइको कुरा त्यो होला तर तपाईँ मेरो विश्वविद्यालयमा आएर हेर्नुभयो भने अब अहिले यो वर्षदेखि हामीहरूले सिभिल इन्जिनियरिङ पनि चलाउने भनेर हामी अगाडि बढेका छौँ होइन तपाईँले एउटा सिभिल इन्जिनियरिङको ल्याबको लागि होइन त्यसको प्रयोगशालाको लागि चाहिँ नि दोस्रो तेस्रो सेमेस्टरमा चाहिँ इस्टाब्लिस गर्न चाहिँ सामानहरू राख्नुपर्ने हो भने मोर देन करोड मैले त्यहाँको हाम्रो डिन सर सिभिलकै विज्ञ हुनुहुन्छ उहाँले 1.5 करोडभन्दा कमले त चाहिँ त्यहाँ चिजै राख्न चाहिँ सकिँदैन भनेर भन्नुहुन्छ होइन चिज राख्नबाट यहाँबाट पढेका विश्वविद्यालयबाट पढेका बच्चाहरू अथवा विद्यार्थीहरू उहाँहरू भविष्यका कर्णधार पनि हो उहाँहरू त्यहाँ चाहिँ पुग्दाखेरि भोलि त्यहाँबाट पढेर पुग्दाखेरि त्यो क्वालिटी त्यो स्ट्यान्डर्ड हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी नै छ कि त्यो कुरा हो त त्यो त बाँकी नै छैन तपाईँले त 4 वर्ष कुर्नुपर्छ तपाईँ हामी सबैले 4 वर्ष कुर्नुपर्छ अझै 3 वर्ष कुर्नुपर्छ बल्ल विद्यार्थीहरू 2 सेमेस्टरमा पढ्दैछन् जाँच दिँदैछन् भनेपछि त्यो सबै महल चाहिँ डेभलपमेन्ट छ त्यो हुन्छ अब त्यो त तपाईँहरूले अब एक त पहिलो कुरा त जसले कन्सर्न राख्छ के भएको छ भनेर कति खर्च भएको छ के छ भनेर भन्ने मान्छे एकचोटि आएर हेर्न पनि पऱ्यो र मैले तपाईँलाई अहिले पनि निवेदन गरेँ प्राविधिक विश्वविद्यालय भनेको खर्चालु विश्वविद्यालय तपाईँले अरू विषय चलाए जस्तो एउटा क्लासरुममा र बोर्ड राखेर सरहरूले टाकटुक गरेर चाहिँ पढाउने जस्तो विधामा प्राविधिक विश्वविद्यालय भन्नु तपाईँलाई पनि मैले यहाँ भन्छु नर्मल्ली कुराको अलग कुरा तपाईँ पनि त यो सबै तपाईँको सबै चिज चाहिँ प्रविधिसित जोडिया छ नि होइन सामान्य कुरा भन्दा तपाईँको हरेक चिजहरू हरेक इक्विपमेन्टहरूको बारेमा अलिकति सोच्नुहोस् त पैसा कति लाग्छ भन्ने बारेमा होइन त्यहाँ त हामीहरू त जम्मै प्राविधिक त अहिले मैले तपाईँलाई निवेदन गरेँ आइटी कम्प्युटर साइन्स आर्टिफिसियल इन्टेलिजेन्स सबै विषय चाहिँ सबै प्राविधिक सबै चाहिँ एउटा कुराहरू चाहिँ हजुर हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ अहिले तपाईँहरूको यो विद्यार्थी नबढ्नु
अथवा मैले विगतमा एक वर्ष पहिला हामी संवाद गरिरहँदा तपाईँ पालिकामा पुग्नु भएको थियो नि, हामीसँग संवाद गरेपछि मलाई लाग्छ यी कुराहरूको रिजल्ट आएको छ, तपाईँले भन्नुभयो हामीले भिजिट गर्यौँ त्यति बेला हामी पुगेको थिएनौँ, हामी तपाईँलाई ध्यान आकर्षण गराउनु भयो हामी पुग्छौँ भन्नुभयो, अहिले चाहिँ तपाईँले पुगिसक्नु भयो अनि अलिक प्रचार प्रसारको अवस्था पनि अलिक कमै भयो जस्तो देखियो कि विश्वविद्यालय चर्चित इस्युहरूमा अलिक देख्नु पर्यो, विश्वविद्यालयका राम्रा कुराहरू देख बाहिर आउनु पर्थ्यो, विश्वविद्यालयमा भर्नाका कुराहरू प्रदेशभरिका स्ट्रक्चरहरूमा देख्नु पर्थ्यो कि कतै भन्ने कहीँ हामी चुकिरहेछौँ कि होइन, प्रचारको कुरामा हामी चुकेछौँ जस्तो लाग्दैन, यो वर्ष चाहिँ हामीहरूले राम्रैसित प्रचार गरेका छौँ होइन, अब यो प्रचार भनेको चाहिँ नि अब प्रविधिसित जोडिएको हुन्छ होइन, हामी प्राविधिक विश्वविद्यालय पनि हौँ र त्यसपछि आइटी नै हामीहरूले पहिलो वर्षदेखि आइटी चलाएको हुँदाखेरि हामीसित आइटीकै पढाउने सबै विज्ञ सरहरू हुनुहुन्छ, तसर्थ इन्फर्मेसन दिने जुन प्राविधिक कुरा छ त्यसमा हामी चाहिँ नि मलाई लाग्छ एकदम अगाडि छ, कति हजुरले कतिको त्यसलाई अब्जर्भ गर्नुभएको छ थाहा छैन होइन, प्राविधिक रूपमा मैले विश्वविद्यालयलाई संख्या चिनाउने कुरामा होइन, विश्वविद्यालयलाई चिनाउने संख्याको कुरामा पनि हामी अहिले असन्तुष्ट चाहिँ नि छैनौँ होइन, हामीहरूले दुईवटा मात्रै कार्यक्रम सुरु गरेका छौँ, त्यो दुईवटा कार्यक्रममा मात्रै पोहोर साल हामीहरूले जतिजनालाई फर्म भरे जतिजना इन्ट्रान्स मोर देन 90 विद्यार्थीसँग कति पैसा लिनुहुन्छ, अबाउट 4 लाखको हाराहारीमा लिन्छौँ, तर हामी 12 होइन त्यो त सेमेस्टरमा नै हरेक सेमेस्टरमा लिन्छौँ होइन, 6-6 महिनामा लिन्छौँ, कति वर्ष तपाईँहरू 30 बच्चालाई कति वर्षको कोर्स छ, 4 वर्षको कोर्स छ, त्यसमा चाहिँ 12 विद्यार्थीले 25% व्यवस्था छैन, 12 विद्यार्थीले चाहिँ 25% मात्रै फिस तिर्छन्, 6 चाहिँ 100% स्कलरसिपमा पढ्छन्, फ्रीमा चाहिँ पढ्छन् त्यो सरकारी विश्वविद्यालय भएको हुँदा होइन, र हामीहरूले अब अरू चाहिँ पैसा चाहिँ लिन्छौँ र त्यसमा हामीहरूले अहिले मैले हजुरलाई निवेदन गरेँ गाउँपालिकाबाट पठाइदिनु भने त्यो पैसा चाहिँ विद्यार्थी आउँछ र फुल पे उनीहरूले तिर्छन् भन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ, अब कति 12 करोड चाहियो तपाईँलाई, कति 21 करोड चाहियो विश्वविद्यालयको संरचना बन्न थालिसकेपछि, संरचना बन्न थालिसकेपछि त थुप्रो पैसा चाहिँ नि लाग्छ होइन, संरचना हिसाब किताब छ सबै होइन, हिसाब किताब किन के को यो अहिले गरेको खर्चको हो, यो त तपाईँले त यो त नेपाल सरकारको भनौँ प्रदेश सरकारको पैसा चाहिँ कसरी आउँछ त भन्दाखेरि सिस्टममा आउँछ, त्यो पैसा पनि हामीले चेक काट्दैन, एकजना मान्छेलाई एक ठाउँमा पनि कसैलाई पनि हामीहरूले पैसा क्यास दिँदैन, सबै कोलेनिका मार्फत सुशासनबाट चाहिँ एकदम त्यो पैसाको बारेमा त चाहिँ एकदम ठिकसित चाहिँ पैसा खर्च भएको छ नि, अन्त्यमा म 2 मिनट तपाईँलाई यसो भने होइन, यसो विश्वविद्यालयको सामान्य जानकारी पनि म तपाईँहरूसित अब अरू कुरामा हामी अलि अलि म लियौँ कि जस्तो लाग्यो मलाई होइन, दुईवटा चिज चाहिँ मैले तपाईँलाई फेरि पनि निवेदन गर्न खोजेँ होइन, विश्वविद्यालय हामी एकदम अर्ली स्टेजमा छौँ, 2 वर्ष मात्रै भएको छ, तसर्थ 2 वर्षमा तपाईँहरूले जो कसैले पनि ए यसबाट के आयो यसको उपलब्धि के हो भनेर 2 वर्षमा खोज्नुभयो भने पाइँदैन, विश्वविद्यालयमा कति वर्ष समय लाग्छ, अब एउटा ब्याचै निस्किनलाई 4 वर्ष लाग्छ, त्यो अन्डर ग्रेजुएट ब्याचलर भएको विद्यार्थी मात्रै 4 वर्षमा निस्किन्छ होइन, त्यो 4 वर्षमा निस्केको विद्यार्थीले नै त्यसले एकदम ठुलो एक्सिलेन्सी गर्छ भन्ने जरुरी पनि छैन, तसर्थ टाइम लाग्छ विश्वविद्यालयलाई, विश्वविद्यालयलाई त्यसपछि रिसर्चको कुराहरू होइन अनि त्यसपछि कार्यक्रमहरू अब हामीहरूले चाहिँ अहिले अन्डर ग्रेजुएटमा अहिले मैले तपाईँलाई दुईवटा विषय भने त्यस्तै अरू 2 थप विषय पनि इन्जिनियरिङको आइटी इन्जिनियरिङमा र त्यो बिटेक इन आइटी इन्जिनियरिङमा र बिटेक इन सिभिल एन्ड अर्बन इन्जिनियरिङमा हामीहरूले 2 कार्यक्रम चाहिँ यही वर्षदेखि खोल्ने भनेर इन्जिनियरिङ काउन्सिलबाट सबै चिज भएको छ मलाई लाग्छ, अब हामी त्यो 2 कार्यक्रम थप पनि हामीहरूले सञ्चालन गर्छौँ यो वर्षदेखि, त्यसको नोटिस निक्लिनु बाँकी छ, अब निक्लेला इन्जिनियरिङ काउन्सिलको उहाँहरू अनुगमनमा आउनुहुन्छ त्यसपछि निस्किन्छ, त्यसपछि हामीले मास्टर डिग्री पनि 2 आइटीमै मास्टर डिग्री र यो अर्बन प्लान एन्ड प्लानिङ एन्ड म्यानेजमेन्टमा हामीहरूले मास्टर डिग्री त्यो 2 कार्यक्रम पनि हामीहरूले मङ्सिरबाट चलाउने भनेर प्लानिङ चाहिँ गरेका चाहिँ छौँ, धन्यवाद दिन चाहिँ आफ्नो अमूल्य समय दिएकोमा, ल धन्यवाद तपाईँले समय मलाई बोलाउनु भयो, विश्वविद्यालयको बारेमा यति चिजहरू यहाँ एक्सप्लेन गर्ने भन्ने कुराहरू चाहिँ मौका दिनु हो त्यसको लागि तपाईँलाई पनि धन्यवाद, धन्यवाद छ दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्राविधिक विश्वविद्यालयका उपकुलपति प्र डाक्टर विनोद प्रसाद ढकालजी हुनुहुन्थ्यो,
विश्वविद्यालयले के गर्दैछ, विश्वविद्यालयको अवस्था के छ र विश्वविद्यालयले कति खर्च गर्यो, अहिलेसम्म आफ्नो भवन बनाएको छैन, के कारणले बनाएन, विद्यार्थीहरू के कति छन्, उपलब्धि हुन्छ कि हुँदैन, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्ति आएको थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझ फेरि प्रस्तुत हुनेछु। बाचाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।